प्रतिनिधि सभा सदस्य एवं प्रदेश सभा सदस्य निर्वाचन को तैयारी को हामी लगभग अंतिम चरण में पुगेका छौं। अहिले सबै निर्वाचन अधिकृत को कार्यालयबाट मतदान कार्य में खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृत र अन्य कर्मचारीहरुको नियुक्ति भई तालिम दिने प्रक्रिया प्रारम्भ भइसकेको छ। सबभन्दा पहिले म यो क्रममा यस्तो महत्त्वपूर्ण कार्यमा यस्तो महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नु भएकोमा सम्पूर्ण मतदान अधिकृत सहायक मतदान अधिकृत एवं अन्य सम्पूर्ण कर्मचारीहरुलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। साँच्चै नै यो जिम्मेवारी एउटा अवसरको रूपमा यहाँहरूले ग्रहण गरी अब 4 गते हुन गइरहेको मतदान कार्यलाई अत्यन्तै व्यवस्थित ढंगले सबै पक्षलाई मनन गरेर सम्पन्न गर्नुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ। खास गरेर मतदान कार्यमा गर्नुपर्ने कार्यको सन्दर्भमा तालिम अवधिमा धेरै कुराहरू यहाँहरूले बुझ्नुहुनेछ। हामीले मतदान निर्देशिका छुट्टै तयार गरेर उपलब्ध गराएका छौँ, त्यसको पनि यहाँहरूले अध्ययन गर्नुहुनेछ। त्यसका अतिरिक्त केही महत्त्वपूर्ण विषयहरूमा यहाँहरूको विशेष ध्यान जानेछ भन्ने मैले ठानेको छु। मतदानको निम्ति मतपेटिका मतपत्र लगायत मतदानको निम्ति आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू उत्तिकै आवश्यक छन्। आफूले बुझ्नुपर्ने सबै सामानहरू रुजु गरी ठिक भए नभएको पर्याप्त भए नभएको यहाँहरूले यकिन गर्नुहुनेछ र आफूलाई तोकिएको मतदान केन्द्रमा समयमै पुगी जुन जुन सूचनाहरू निकाल्नुपर्ने तोकिएको छ ती सूचना प्रकाशन गर्दै विशेष गरेर मतदान हुनुभन्दा 48 घन्टा अगाडिदेखि कुनै पनि किसिमको प्रचार प्रसार गर्न निषेध गर्नुपर्ने व्यवस्था र मतदानको 3 दिन अगाडि सम्पूर्ण मतदान क्षेत्रभरि जिल्लैभरि मदिरा निषेधित क्षेत्र घोषणा गर्नुपर्ने विषयलाई विशेष ध्यान दिनुहुनेछ। त्यसै गरेर मतदानको दिन मतदान केन्द्रको सम्पूर्ण रूपले निरीक्षण गरी मतदान कार्य प्रारम्भ गर्न प्रक्रिया पुरा गरिसकेपछि जब मतदान कार्य प्रारम्भ हुन्छ यसको सबैभन्दा महत्त्वपूर्ण काम भनेको मतपत्रमा दस्तखत गर्नु हो। यो पल्ट 4 छुट्टा छुट्टै मतपत्रमा मतदान गर्नुपर्ने व्यवस्था गरिएको हुनाले एकजना मतदान अधिकृतले कहीं कतै भूलवश कहीं मतपत्रमा दस्तखत गर्न छुटो भने पनि यो अत्यन्त गम्भीर हुन्छ। त्यसकारण अत्यन्तै सतर्कताका साथ अत्यन्तै संवेदनशील भएर मतपत्रमा दस्तखत गर्ने कार्यमा कहीं कतैबाट कुनै कमी कमजोरी आउन नदिने र कुनै पनि मतपत्रमा दस्तखत नहुने कुराको ग्यारेन्टी गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसै गरेर सुरक्षा निकायसँग समन्वय गरेर सुरक्षा बन्दोबस्त प्रभावकारी बनाउनुका अतिरिक्त थप चनाखो भई कुनै पनि मतदान स्थल वा मतदान केन्द्रमा कुनै मतदाता आउन सक्नु भएको छैन कि कहीं कतै कुनै किसिमको अवरोध छ कि अथवा मतदानको अवस्थामा मत संकेत गर्ने ठाउँमा कहीं कतै केही किसिमका समस्या छन् कि यसलाई अत्यन्तै चनाखो भएर समाधान गर्नको निम्ति पनि म अनुरोध गर्दछु। विभिन्न ठाउँहरूमा सबै मतदाताले सहज ढंगले मतदान गर्ने पाउने अवस्था सिर्जना गर्नुपर्दछ। एउटा व्यक्तिको नाममा अथवा नामै नभएको व्यक्तिको नाममा अरु कसैले मतदान गर्नु भनेको मतदान सम्बन्धी अत्यन्त गम्भीर कसुर हो। बेला बखत सुनिने गरेका फर्जी मतदानका इस्युहरूलाई यो निर्वाचनले सम्पूर्ण रूपमा बर्खास्त गर्न सक्नुपर्छ, निषेध गर्न सक्नुपर्छ र यसको सम्पूर्ण जिम्मेवारी मतदान अधिकृतज्यूहरूले लिनुपर्दछ। म यसको निम्ति पनि जानकारी गराउन चाहन्छु र निर्वाचन आयोगले कुनै पनि किसिमको प्राकृतिक विपत्ति बाहेक अन्य कुनै पनि बहानामा मतदान कार्यलाई स्थगित गरी पुनः मतदान गर्ने कार्यलाई गम्भीर रूपमा लिएको छ। यो पल्ट त्यो अवस्था सिर्जना हुन हुँदैन। त्यसकारण
कहीं कतई कुनै असमझदारी भयो भने पनि त्यसलाई एकछिनको निम्ति स्थगन गरेर फेरि अवस्थालाई सामान्यकरण गरेर मतदानलाई खलबल ल्याउन चाहने कुनै पनि व्यक्ति कुनै पनि तत्व त्यहाँ हुनुहुन्छ भने उहाँहरूलाई विनम्रतापूर्वक कानुन बमोजिम कारवाही गरेर राजनीतिक दल र उम्मेदवारहरूसँग आवश्यक समझदारी कायम गरी सोही दिन मतदान सम्पन्न गर्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, सुनिश्चित गर्नुपर्दछ। र यो कार्यमा सबै राजनीतिक दल, उम्मेदवार तथा आम नागरिकहरूबाट पनि आवश्यक सहयोग हुनेछ भन्ने आयोगले विश्वास लिएको छ। यदि कुनै प्राकृतिक कारण वा अन्य अवस्थामा निर्वाचनको काम हुनै नसक्ने अवस्था भयो, मतदाताहरूले स्वच्छ स्वतन्त्रतापूर्वक मतदानमा सहभागी हुन नसक्ने अवस्था सिर्जना भयो भने त्यहाँको अवस्थाको यथार्थ वस्तुस्थितिबारे आयोगमा रहेको संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा छिटो माध्यमद्वारा जानकारी गराई आयोगको सहमतिमा निर्देशन बमोजिम उक्त कार्य गर्नको निम्ति पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। कतिपय अवस्थामा स्वस्तिक छाप र स्टाम्प प्याडको कारणले पनि केही मतपत्रहरू बदर भएका उदाहरणहरू सुनिएका छन्। त्यसकारण बेला बखत त्यसको चेक जाँच गर्ने र कहीँ कतै कमी कमजोरी समस्या देखियो भने तत्काल मतदानलाई एकछिन स्थगित गरेर भए पनि सामग्रीको व्यवस्था गरेर मतदान कार्यलाई सुचारु गर्नुपर्ने तर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। मतदान कार्यमा सहजता हुँदाहुँदै पनि मतदान गरिसकेको व्यक्ति फेरि मतदान गर्ने ठाउँमा आइदिँदा विभिन्न किसिमका झमेलाहरू आएका उदाहरणहरू छन्। साथसाथै नजिकको मतदान केन्द्रबाट मतदान गरिसकेर फेरि अर्को मतदान केन्द्रमा पनि मतदाताहरू गइदिने र त्यसले पनि अप्ठ्यारो स्थिति सिर्जना हुने गरेका छन्। यसमा सुरक्षा निकायहरूसँग समन्वय गरेर मतदान गर्न साथ सबै मतदाताहरूलाई कुनै पनि किसिमको भिडभाड हुन नदिई आफ्नो घरतर्फ जानको निम्ति प्रेरित गर्ने र यदि कसैले आनाकानी गर्छ अथवा निर्देशन पालना गर्दैन भने कानुन बमोजिम कारवाही गर्नको निम्ति पनि आवश्यक प्रक्रिया प्रारम्भ गर्न म अनुरोध गर्दछु। निर्वाचन कार्यमा मतदान कार्यमा उम्मेदवारका प्रतिनिधि र उम्मेदवारहरूको पनि उत्तिकै र महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरेर हामीले स्थानीय तहबाटै स्वयंसेवकहरू पनि परिचालन गर्दछौँ, उहाँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर कतिपय ठाउँमा मैले जसरी पनि यो चाहिँ मतदानमा विजय हासिल गर्नुपर्छ, मैले जसरी पनि निर्वाचन जित्नुपर्छ भन्ने मानसिकता बोकेका प्रतिनिधि र उम्मेदवारहरूको कारणले फर्जी मतदान हुने खतरा पनि रहिरहने अवस्था हुन्छ। धेरै मतदान हुनु राम्रो हो, तर हुँदै नभएका व्यक्तिको मतदाता नामावलीमा नाम भएको तर मतदान गर्ने दिन त्यहाँ उपस्थित नभएका व्यक्तिको मतदान गर्नु गम्भीर त्रुटि हो र निर्वाचनप्रतिको यो अवज्ञा पनि हो। त्यसकारण यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिई सुरक्षा कार्यमा खटिने सुरक्षाकर्मी साथीहरूले समेत मतदान अधिकृतको निर्देशनलाई पालना गरी यदि काहीँ कसैले यस किसिमको प्रयत्न गर्दछ भने तत्काल नियन्त्रणमा लिई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही प्रारम्भ गर्नको निम्ति पनि म विशेष अनुरोध गर्दछु। हाम्रा सबै कानुनी व्यवस्थाहरू पूर्ण छन्, मात्रै पालना गर्नेले पालना गरिदिनु पर्यो, कार्यान्वयन गर्नेले कार्यान्वयन गरिदिनु पर्यो। म सबै मतदान अधिकृत साथीहरूलाई कानुनको व्यवस्थालाई पूर्ण रूपले अध्ययन गर्न आफ्नो तर्फबाट कार्यान्वयन शत प्रतिशत कार्यान्वयन गराउन र यदि कसैले पालना गर्दैन भने त्यस्ता व्यक्तिहरूलाई पनि कानुन बमोजिमको कारवाही गर्नको निम्ति खुट्टा नकमाउन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको निष्पक्षताले सक्रियताले र तपाईँहरूको यो कानुनको प्रभावकारी कार्यान्वयनले नै निर्वाचन स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुन सक्ने कुरातर्फ विशेष ध्यान दिनुहुनेछ।
We'll be right back.